नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सिक्टा के हो सायद तपाईँ जानकारै हुनुहुन्छ होला, किनभने सिक्टा एउटा बदनामी राष्ट्रिय गौरवको आयोजना नै बनाइयो, जसको लागत हरेक वर्ष बढ्ने मात्रै होइन, अख्तियारले समेत हात हालेर संलग्नहरूले सफाई समेत पाइसके। झन्डै 5 दशक अघिदेखि सिक्टा सिंचाइको अवधारणा आए पनि यसको इतिवृत्तान्त भने वैराग लागेको छ। बहालवाला मन्त्रीकै कम्पनीको चरम लापरवाहीले निकै चर्चा बटुलेको सिक्टाको कथा उस्तै चर्चित छ। चर्चित राष्ट्रिय गौरवको आयोजना कहिले पुरा हुन्छ, त्यसको जवाफ राज्यसँग त छैन अहिलेसम्म। तर यति धेरै चर्चित आयोजनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारबाट डामिएकाहरूले कसरी मुक्ति पाए, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। दाहाल सरकारका चर्चित मन्त्री विक्रम पाण्डे त्यस्ता पात्र हुन् जो कालिका कन्स्ट्रक्सनको सञ्चालक पनि हुन्। उनै पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले जिम्मा लिएको सिक्टा सिंचाई आयोजना जुन निकै विवादित रह्यो। अख्तियारले 2 अर्ब 13 करोड बढीको भ्रष्टाचार गरेको दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर उनै संलग्नहरूले सफाई पाए माटोलाई दोष देखाएर। दोष भरी माटोलाई, दोषीलाई सफाई, फैसलाको पूर्णपाठ। विशेष अदालतबाट चर्चित र बदनामी सिक्टा सिंचाई आयोजनामा संलग्नहरूलाई उन्मुक्ति दियो। विशेषले यही फागुन 8 गते फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सफाई दिएको हो। पूर्णपाठमा घुलनशील माटोकै कारण राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा कमसल देखिएको निष्कर्ष छ। यही वर्ष गएको असार 5 मा हालका शहरी विकास मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिएको थियो। त्यसैको पूर्णपाठ 8 महिनापछि सार्वजनिक भएको हो। विशेष अदालतले 226 पृष्ठ लामो पूर्णपाठ सार्वजनिक गर्दै सफाई दिएको बताउँछन् विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगी। 226 पेजको पूर्णपाठ छ हैन, त्यो एकचोटि सशक्ति हेर्दैमा त्यो सबै कुरो जानिन्छ भन्ने पनि छैन। पूर्णपाठ हेर्ने इच्छा हुनेले जसले पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो कार्यको सुरुवातदेखि लिएर अहिलेसम्मको अवस्थाको बारेमा तथ्य कानुनका बारेमा विश्लेषण गरिएको छ। बेन्चले बुझ्नुपर्ने कुराहरू सबै बुझेको छ, बयान बक्पत्र गरेको छ, विज्ञहरूलाई पठाएको छ, स्थलगत प्रतिवेदनमा मागेको छ, ती विज्ञहरूको फेरि बयान बक्पत्र गरेको छ हैन, अनि कागजातहरू उहाँ झिकाएको छ। बेन्चको रोबाट जुन परीक्षण गर्नुपर्छ नि, तथ्यको मिश्रित प्रमाण र कागजात अभियोजन जसले गर्यो त्यो अभियोजन पक्षले प्रमाणित गर्नुपर्छ। यो कुरो यस्तो छ भनेर त्यो वादी दाबी चाहिँ प्रमाणित गर्ने भार वादीमा रहन्छ हैन। र उहाँहरूले जुन जे पेश गर्नुभयो र अरू पनि केही कुराहरू बेन्चले हेर्नुपर्ने जस्तो लाग्छ भने बेन्चले त्यो कुरो पनि हेऱ्यो। लामै समय लगाएर हेरिङ भएको यो मुद्दामा सबै कानुन व्यवसायीहरूका, वरिष्ठ कानुनविदहरूका, सरकारी वकिलहरूको सबैको बहस सुनेर लिखित बहसमा मागेर अनि बेन्चले त्यसको केस्ता केलाएर विद्यमान कानुन र तथ्यमा रहेर फैसला गरेको हो। बेन्चले गरेको फैसलाको सन्दर्भमा त्योभन्दा पनि हामीले हुँदैन। र यदि यो फैसलामा चित्त बुझ्दैन भने अभियोजन गर्ने पक्ष विशेष अदालत ऐन 2059 तथा 17 मा त्यो कानुनी व्यवस्था छ, त्यो व्यवस्थाभित्र 35 दिनभित्र उहाँहरू सर्वोच्च अदालतमा यसका विरुद्धमा पुनरावेदन लिएर जान सक्नुहुन्छ। त्यो कानुनी व्यवस्था छ। करिब 43,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने गरी आयोजना अघि बढाइएको थियो। यस राष्ट्रिय गौरवको आयोजनाको सम्भाव्यता अध्ययन 2032 सालमा भएको थियो। करिब 5 दशक नजिकै पुग्न लागेको यस आयोजनामा चरम भ्रष्टाचार भएको दाबी गर्दै अख्तियारले 2075 मङ्सिर 21 मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर करिब 5 वर्षपछि त्यो मुद्दाको फैसला गरेको हो विशेष अदालतले। को थिए फैसलाका न्यायमूर्तिहरू?
उक्त फैसलामा विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलास रहेको थियो। इजलासले नहरको सम्भाव्यता अध्ययन, डिजाइन, सम्झौता र निर्माण गर्दा ठेकेदार र कर्मचारीलाई निर्दोष ठहर गर्यो। झण्डै 5 दशक अघि सारिएको आयोजनामा भ्रष्टाचार भएको भन्दै मुद्दा दायर हुनु र अन्तिममा घुलनशील माटोलाई दोष देखाएर संलग्नहरूले उन्मुक्ति पाउनुले फैसला त्रुटिपूर्ण हुन सक्ने धेरैको आशंका छ। यद्यपि फैसलामा त्रुटि भएको लागेमा अख्तियारले सर्वोच्चमा मुद्दा दायर गर्न सक्ने बताउँछन् पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी। टेन्टेटिभली आएको कुरालाई हेर्दाखेरि केही टेक्निकल पार्टमा कोर्टले बोलेको छ है, यो सोइलको कमजोरीहरू होला, अरू कुनै कामकाजमा त्यो इस्टिमेट गर्दाखेरिका कुरा कारणहरू सबलाई दर्शाएको पनि छ। अब त्यो कुरो ठिक कि बेठिक भन्ने कुरा कोर्टले त गर्यो, डिसिसन गरिसक्यो। डिसिसन गरिसकेपछि अन्यथा प्रमाणित नभएसम्म अब अहिलेसम्म त्यो कोर्टको डिसिसन यथार्थमा मान्नुपर्ने हुन्छ हाम्रो सिस्टमले। यद्यपि अब यसको एउटा लिगल वे के हो त भन्दाखेरि यी कुराहरूमा नेपाल सरकार अथवा तपाईको नेपाल सरकार, त्यसको प्रतिनिधित्व गर्ने नेपाल सरकारले गर्छ र अख्तियारले अब त्यसमा के त्रुटि गर्यो त फैसलामा यो किसिमका त्रुटि छन् भन्ने देखाएर सुप्रिम कोर्टमा अपिल गर्न सक्छ र सुप्रिम कोर्टले त्यसलाई रिभाइज गर्न सक्छ, हेरिदिन सक्छ त्यहाँ कुनै कसो बदनियत थियो कि थिएन अथवा बदनियत केही प्रुफ भएको छ कि भन्ने कुरा उसले हेरिदिन्छ। यसको लिगल वे पनि त्यही हो, किनभने अब हामीले जानुपर्ने कुरो के हो भने अपिलको रूपबाट जानुपर्छ। अपिलको रूपबाट हामी गयौँ भने त्यसमा त्रुटि छ कि छैन भन्ने कुरा हेर्ने एब्सोल्युट राइट कसलाई छ भने त अब सुप्रिम कोर्टलाई मात्र छ। अब त्यसमा अरूले कसैले केही भनेर केही हुँदैन। त्यसैले त्यो अपिलेट राइटबाट नेपाल सरकार अथवा अख्तियार यिनीहरू गएर अपिल गरेर यो कारणले यो फैसला यो त्रुटिपूर्ण छ, सच्याइ पाउँ भनेर गयो भने त्यस बेला अनि त्यसमा के कुरा बोल्ने, के कुरा गलत भएको छ कि छैन अथवा उनीहरूले गरेको राय ठिक छ कि छैन भन्ने कुरा सुप्रिम कोर्टले हेरिदिन्छ। यसको लिगल प्रोसिड्युर त्यही नै हो। पूर्ण पाठमा सिक्टा आयोजनाको मूल नहरको 17 देखि 35 किलोमिटर खण्डको विभिन्न भागमा घुलनशील माटोको उपस्थित देखिनुलाई दुःखद भनिएको छ। यति मात्रै होइन, यो नितान्त प्राकृतिक संयोग र नेपालमा पहिलो पटक घटेको घटना हो भनिएको पाइन्छ। फैसलामा यस्तो भनिएको छ, माटोकै कारण क्षतिग्रस्त भएको आयोजना अहिले मर्मतपछि पूर्ण क्षमतामा सञ्चालन रहेको छ, जसका कारण अख्तियारबाट दाबी गरिएका आरोपितहरूमाथि भ्रष्टाचारको आरोप पुष्टि नहुने भनिएको छ। अख्तियारले पाण्डे सहित 21 जना आरोपीसँग 2 अर्ब 13 करोड 76 लाख 79,920 रुपैयाँ बिगो माग दाबी गरेको थियो। तर ठेकेदार कम्पनी, कर्मचारी र परामर्शदाता सबैलाई उन्मुक्ति दियो विशेष अदालतले। तथ्यसँग बाजिने फैसला। सिक्टा सिंचाई आयोजनामा संलग्नहरूको कुनै दोष छैन, यही भनिदियो विशेष अदालतको फैसलाको पूर्णपाठले। बरु त्यहाँको माटो कमजोर रहेछ, जसका कारण आयोजना गुणस्तरहीन भयो। तर विशेषले यो फैसला गरे पनि आम मानिसहरू विश्वस्त त्यति छैनन्। फैसलाप्रति धेरैको अपुरो रहेको टिप्पणी छ। अचम्मको कुरा त के छ भने माटो कमसल छ भन्ने कुरा डिपिआर गर्दा प्राविधिकले थाहा पाए कि पाएनन् होला। उनीहरूले माटोको क्षमताबारे बुझ्न किन सकेनन्? आयोजना सम्पन्न भएर खेतबारीमा पानी पुर्याउने बेलामा मात्रै माटो घुलनशील भयो। विशेषको पूर्ण पाठ आएपछि मात्रै माटो घुलनशील भएको जानकारीमा आउनुले सबैलाई अचम्मित बनाएकै होला। यद्यपि यस विषयमा पूर्वाधार विज्ञ किशोर थापा भने आयोजनाको विषयमा आएको फैसलाको पूर्णपाठ स्वाभाविक भएको दावी गर्छन्। आयोजनाको जुन तयारी गर्दाखेरि नै अब भौगोलिक अध्ययनहरू गरिन्छ, वातावरणीय अध्ययनहरू गरिन्छ, त्यसमा माटोको परीक्षण पनि गरिन्छ। तर त्यो माटोको परीक्षण चाहिँ ठाउँ ठाउँमा नमुनाको रूपमा मात्रै गरिन्छ। मानौँ न 50 किलोमिटर 100 किलोमिटरको जुन नहर प्रणालीमा 100 किलोमिटरका प्रत्येक पोइन्टमा चाहिँ माटो परीक्षण गरेर साध्य हुँदैन। ठाउँ ठाउँमा हेरेर एउटा स्याम्पलिङ हुन्छ नि, स्याम्पलको रूपमा गरिन्छ। अब त्यो स्याम्पलको रूपमा गर्दाखेरि जे त्यसको चाहिँ रिजल्ट आउँछ त्यो आधारमा त्यसको डिजाइन गरिन्छ हैन, त्यसको डिजाइन हुन्छ। तर कहिलेकाहीँ कस्तो पर्छ भने नेपालको जुन भौगोलिक जुन अवस्था छ त्यो अवस्थामा चाहिँ अब परीक्षण गरेको ठाउँमा माटो राम्रो हुनसक्छ, अर्को ठाउँमा नराम्रो पर्न सक्छ। अब नहरहरू बनाउँदै जाँदा, सडकहरू बनाउँदै जाँदा अथवा सुरुङहरू बनाउँदै जाँदाखेरि हाम्रो चाहिँ सोचेभन्दा खराब किसिमको माटो पनि त्यहाँ आउन सक्छ है। त्यसकारणले सबै ठाउँमा त्यो परीक्षणले त्यो समेट्न सक्दैन। र मलाई लाग्छ कि यो अहिले सिक्टा आयोजनामा पनि
जुन किसिमको माटोको जुन कारण देखाएको छ त्यो कारण चाहिँ त्यो मलाई जायजै जस्तो लाग्छ। त्यो चाहिँ माटो जुन ठाउँमा चाहिँ अब त्यो माटोको कारणले गर्दाखेरि जुन भत्क्यो त्यो चाहिँ भत्किन सक्छ त्यो, किनभने त्यही ठाउँमा परीक्षण नगरे हुनसक्छ। अब त्यही ठाउँमा जहाँ ठिक थिएन माटो खराब थियो अथवा कहिलेकाहीँ पानीको कारणले अब त्यहाँ पानी माटो चाहिँ अब घुलनशील भन्दाखेरि अब त्यहाँ पानीका कुनै स्रोतहरू थियो हुन सक्छन्, पानीका स्रोत त जहाँ पनि हुनसक्छ नि। त्यस कारणले सबै कुरा सुरुमै थाहा हुँदैन। सिक्टा सिंचाई आयोजनाको विषयमा विशेष अदालतबाट आएको पूर्णपाठको विषयमा टिप्पणी भइरहेको छ। कतिपयले यो न्यायोचित भएको दावी गरिरहेका छन् भने कतिले शक्तिको प्रभावमा परेर विशेषले संलग्नहरूको पक्षमा फैसलाको पूर्णपाठ ल्याएको दावी गरेका छन्। तर पूर्व सचिव खेमराज रेग्मी भने फैसला अस्वाभाविक रहेको टिप्पणी गर्छन्। उनी भन्छन् यति ठुलो घोटालामा पनि माटोलाई दोष दिनु स्वाभाविक होइन। जहाँसम्म चाहिँ सिक्टा आयोजनाको बारेमा भ्रष्टाचार भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धेरै वर्ष लगाएर त्यहाँ अनुसन्धान गरेर हैन अरबौं रुपियाँ चाहिँ हिनामिना भयो, घोटाला भयो र काम चाहिँ गुणस्तरीय भएन, त्यसो हुनाले सम्बन्धित व्यक्तिहरूलाई कारबाही गरि पाऊँ भनेर जुन दिएको उजुरी हो त्यसमा चाहिँ अख्तियार के अरे यो विशेष अदालतले अहिले जुन फैसला गरेको छ अब फैसलामा चाहिँ धेरै मानिसहरूले चित्त बुझाएको अवस्था चाहिँ छैन। हालाकि अदालतहरूले गरेका निर्णयहरूलाई हामीले सम्मान गर्नुपर्छ। कानुनी राज्यमा हैन कानुनको सर्वोच्चता हुन्छ र त्यसको व्याख्या गर्ने निर्णय गर्ने अन्तिम के अरे अख्तियार चाहिँ अदालतमै हुन्छ। तर जुन कारण दिएर विशेष अदालतले यो मुद्दामा चाहिँ सबै प्रतिवादीहरूलाई सफाई दिएको छ त्यो अलि अस्वाभाविक अमिल्दो देखिएको छ। वास्तवमा चाहिँ अदालत चाहिँ के भनेर भन्दैखेरिलाई चाहिँ भ्रष्टाचार विरोधी मानसिकताबाट चाहिँ हैन त्यो फैसला आयो कि आएन भन्ने कुरो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ के देखियो भनेदेखिलाई चाहिँ कसैको प्रभावमा परेर अथवा चाहिँ हैन कसैको कमी कमजोरीले गर्दाखेरि यत्रो अरबौं रुपियाँको चाहिँ भ्रष्टाचारको चाहिँ काण्ड कोही पनि चाहिँ दोषी छैन भनेर चाहिँ उन्मुक्ति दिने भनेर भनेको यो चाहिँ असामान्य कुरा हो। हामीले अदालतको चाहिँ फैसलाको सम्मान गर्दा गर्दै पनि यो फैसलाको जुन व्यवहार आएको छ यो चाहिँ अलि असामान्य प्रकृतिको छ। विशेषले जे जस्तो फैसला गर्यो त्यो उसलाई संविधानले दिएको क्षेत्र अधिकारको प्रयोग नै होला। तर फैसलाप्रति आम मानिस विश्वस्त हुन भने सकेका छैनन्। सिक्टामाथि प्रश्न कसले उठाए? विशेष अदालतको सिक्टामा नहर भत्किएपछि मात्रै ठेकेदार र कर्मचारीहरूले घुलनशील माटो रहेको थाहा पाएको व्याख्या गरेको छ। नहरमा समस्या देखिएपछि डिजाइन सुधार गर्नुको साटो बदनियतपूर्व ठेकेदारलाई फाइदा पुग्ने काम गरेको भन्ने अख्तियारको आरोपबारे विशेष अदालतले कुनै टिप्पणी गरेको छैन। तर सिक्टामा अख्तियार मात्रै होइन, महालेखा परीक्षकको कार्यालयले समेत गुणस्तरहीन काम भएको, संरचनाको दिगोपना ध्यान नदिएको, अरू काम नसकिँदै ठेक्काका लागि हतारिएको प्रश्न उठाएको थियो। दर्शकवृन्द, अदालतको फैसलाको पूर्णपाठ प्रति मिश्रित प्रतिक्रिया आइरहेका छन्। कुनै पनि फैसलाप्रति मानिसहरूको आम धारणा बन्नु गलत त होइन, यो स्वाभाविक नै हो। यति मात्रै होइन, विशेष अदालतको फैसलाको पूर्णपाठ जे जति आएको छ त्यो उसको क्षेत्राधिकारको कुरा नै होलान्, किनकि उसले आफ्नो विवेकको प्रयोग गरेर जुनसुकै मुद्दाको पनि निरूपण गर्न सक्छ। तर माटो घुलनशील भएकाले आयोजना गुणस्तरहीन भएको भन्दै गरिएको तर्क भने शोचनीय बनेको छ। यो चर्चित र बदनामी कमाएको सिक्टा सिंचाई आयोजनामा कति बग्यो पैसा, पानी किन बगेन, त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सिक्टामा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको करिब 5 वर्षपछि विशेष अदालतले फैसला गर्यो। गएको असार 5 मा हालका बहालवाला मन्त्री विक्रम पाण्डे सहितका 21 जनालाई सफाई दियो। त्यही संक्षिप्त फैसलाको विशेषले यही फागुन 8 गते
पूर्ण पाठ सार्वजनिक गर्यो। बहुचर्चित घोटाला प्रकरणकै कारण बहालवाला मन्त्री पाण्डे निकै आलोचित पनि बने। ठेकेदारलाई मन्त्री बनाएको भनेर टिक्का टिप्पणी मात्रै भएन, कालिका कन्स्ट्रक्सनका सञ्चालकले आयोजनाको आफै म्याद थपे। यी र यस्ता आलोचना खेप्दै आएका मन्त्री पाण्डे सहितका अनुहारहरूले भने गजबले उन्मुक्ति पाए। बाँकीको करिब 43 हेक्टर खेतीयोग्य जमिन भिजाउन भन्दै सरकारले आजभन्दा 18 वर्ष पहिले सिक्टा आयोजना अघि बढाएको थियो। सिक्टा सिँचाइ आयोजनामा निर्माण सुरु भइसकेको पनि 18 वर्ष पुरा भए पनि अधुरै छ। यो आयोजना पुरा गर्न भन्दै सरकारले यस अवधिमा 19 अर्ब रुपैयाँ खोलो नै बगायो, तर सिक्टाको पानी बगेन बाँकीको खेतबारीमा। बरु यससँग संलग्नहरू चोखिए। विशेष अदालतको फैसलाको पूर्ण पाठ। आयोजना निर्माणको औपचारिक आरम्भ भएको करिब 2 दशक पुग्नै लाग्दा पनि बल्ल तल्ल 6100 हेक्टरमा मात्रै पुगेको छ पानी। विशेष अदालतले सिक्टाको भ्रष्टाचार मुद्दाका आरोपीलाई सफाई दिँदा करार सम्झौताको विषयमा देवानी दायित्व आकर्षित हुने पनि उल्लेख गरेको छ। यसले सार्वजनिक निर्माण र करार सम्झौताका विषयमा पनि भ्रष्टाचारको आरोप आकर्षित हुने त स्वीकारेको छ, तर सिक्टाको हकमा भ्रष्टाचार नभएको भन्यो। त्यही फैसलामा ठेक्का सम्झौताका क्रममा भएको करारको दायित्व आकर्षित हुने कुराको भने व्याख्या गरेको छ। यो हेर्नुहोस्। सार्वजनिक खरिद ऐन 2063 अनुसार ठेकेदारले जिम्मा लिएको कुनै पनि काम तोकिएको समयमा पूरा गर्नुपर्छ। त्यस अवधिमा गुणस्तरीय काम नभए वा तोकिएको अवधिभन्दा अघि क्षति भएमा मर्मत सम्भार गर्नु स्पष्ट लेखिएको छ। ठेक्का सम्झौता र त्यस अनुसारका प्रक्रिया देवानी प्रकृतिका हुन्। त्यसको पालना नभए मध्यस्थकर्ता मार्फत विवादको समाधान खोजिन्छ, तर ठेक्का सम्झौतामा समेत गुणस्तरहीन काम भएमा वा सार्वजनिक हानि नोक्सानी भए भ्रष्टाचार हुन्छ भने यस अघि नै सर्वोच्च अदालतले नजिर प्रतिपादन गरिसकेको छ। ठेकेदार कम्पनीले सरकारलाई हस्तान्तरण गरिसकेको र कुनै क्षति भए मर्मत गर्नुपर्ने अवधि 2075 साउन 4 मै सकिएको थियो। त्यसपछि सिक्टाको नहर भत्किएको थियो। नहर भत्किएपछि मर्मत सम्भार गर्नुपर्ने अवधि व्यतीत गरी सिँचाइ आयोजनाले ठेकेदारलाई उन्मुक्ति दिएको थियो। त्यही विवादित आयोजनामा संलग्नहरूलाई विशेषले झनै थाप दियो भन्नेहरू पनि धेरै छन्। यद्यपि अदालतले गरेको यो फैसलामाथि टिप्पणी गर्नु अनुपयुक्त हुने भए पनि नेपालमा गएको 4 वर्षमा भ्रष्टाचारको दर अस्वाभाविक रूपले बढेको दाबी गर्छन् ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा। भ्रष्टाचारको अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि हामीसित के आँकडाहरू छन् भन्ने कुराहरू हो। जस्तै महालेखा परीक्षकको कार्यालयबाट प्रत्येक वर्ष महालेखा परीक्षकको प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूमा पेश हुन्छ। त्यो प्रतिवेदनको गत 3-4 वर्ष 4-5 वर्ष र यो चाहिँ अझ जति पछि गए पनि हुन्छ, त्यसको डाटा हेर्ने हो भने बेरुजुको मात्रा त्यो प्रत्येक वर्षको प्रतिवेदनमा देखाइएका बेरुजुको रकम, यो चाहिँ अद्यावधिक बेरुजु होइन, यो चाहिँ र पहिलादेखि जोडिएको होइन, त्यही वर्षसँग सम्बन्धितको बेरुजुको रकम पनि प्रत्येक वर्ष चाहिँ र बढ्दैछ। कुनै वर्ष पनि गत वर्ष यति थियो, यसपालि चाहिँ टोटल बेरुजु घटेछ भन्ने अवस्था छैन यो 4 वर्षमा। अहिले म 4 वर्षको कुरा गरौँ कि अहिले लास्ट महालेखा परीक्षकको प्रतिवेदन पेश भएको भनेको यो चाहिँ र 59औं प्रतिवेदन हो। त्यो भनेको 2077-78 को आर्थिक वर्षसँग सम्बन्धित लेखा परीक्षणको प्रतिवेदन हो। अब त्यसमा सङ्घीय सरकारी कार्यालयहरूको बेरुजु 49 अर्ब 47 करोड छ, जबकि त्यही सङ्घीय कार्यालयहरूको त्योभन्दा अघिल्लो 76-77 आर्थिक वर्षको
हेर्ने हो भने त्यसमा त्योभन्दा केही रकम कम थियो। 44 अर्ब 39 करोड थियो, तर यसपालि बढेर 49 अर्ब 47 करोड भयो। 44बाट 39 अर्ब बढ्यो। त्यस्तै गरेर प्रदेशको कार्यालयमाहरूमा पनि हेर्ने हो भने यो बेरुजुको सङ्ख्या चाहिँ र बढेको छ। बेरुजुको रकम वात्तै बढेको छ। प्रदेशको कार्यालयको बेरुजु 7 अर्ब 48 करोड छ यो वर्ष। त्यस्तै गरेर स्थानीय तहको अझ धेरै छ। त्यस स्थानीय तहको 43 अर्ब 90 करोड छ। विशेष अदालतले समयावधि सकिएको बारे कुनै टिप्पणी गरेको छैन। बरु त्यही कारणले मन्त्री परिषदबाट 2076 वैशाख 10 मा निर्णय गरेर क्षतिग्रस्त बाँधको मर्मतका लागि रकम निकासा गरेको औल्याएको छ। विशेष अदालतको फैसलामा भनिएको छ सरकारले खर्च गरेको उक्त रकमको देवानी दायित्वको सम्बन्धमा प्रचलित कानुन बमोजिम हुने नै देखिँदा यस मुद्दाबाट केही बोल्न मिल्ने देखिएन। सिक्टा सिँचाइ आयोजनाको जिम्मा कालिका कन्स्ट्रक्सनले लिएको थियो। हाल शहरी विकास मन्त्री तथा राप्रपाका नेता समेत रहेका उनै विक्रम पाण्डे सहितका मानिसहरूलाई विशेषले उन्मुक्ति दियो। यी अनुहारहरू हुन् कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे, कम्पनीका प्रतिनिधि युवराज छेत्री, आयोजनाका पूर्व प्रमुख सर्वदेव प्रसाद, राजेश चन्द्र पण्डित, दिलीप बहादुर कार्की, रमेश बस्नेतले सफाई पाएका छन्। त्यस्तै कर्मचारीहरू कमल प्रसाद रेग्मी, सूर्यदेव थापा, योगेन्द्र मिश्र, श्याम बहादुर कार्की, सुशील चन्द्र देवकोटा, कृष्णप्रसाद सुवेदी, प्रेमराज घिमिरे, वीर सिंह धामी, प्रकाश बहादुर कार्की, मिनराज ढकाल, रबिन बाबु श्रेष्ठ र आशिष भद्र खनालले पनि सफाई पाएका छन्। परामर्शदाता कम्पनीका प्रतिनिधिहरू उद्धवराज चौलागाई, हेमनिधि शर्मा र सिँचाइ इन्जिनियर वरुण कुमार चौधरीले पनि सफाई पाए। यो पूर्णपाठ विशेष सरकारी वकिलको कार्यालय हुँदै अख्तियारमा पुग्छ। फैसलामा चित्त नबुझेमा अख्तियारका अघि एउटा विकल्प त्यो हो सर्वोच्च। सर्वोच्चले यस मुद्दालाई पुनः उल्टाउन पनि सक्छ। हो माटो ग्रहणशीलताकै कारण आयोजना गुणस्तरहीन भयो। यही छ विशेष अदालतको पूर्णपाठभित्रको मिहिन कुरा। यही कुराकै कारण अख्तियारका लागि अब सर्वोच्चको बाटो खुल्ला छ। पूर्णपाठ आइसकेपछि सर्वोच्चमा मुद्दा दायर गर्ने अख्तियारको पनि तयारी छ। अख्तियारले मुद्दा लिएर सर्वोच्च पुग्यो भने यो मुद्दा उल्टिन पनि सक्छ। विगतमा केही यस्तै चर्चित मुद्दाहरू उल्टिएका नजिरहरू पनि छन्। विशेष अदालतबाट सफाई पाएर सर्वोच्चमा अख्तियारबाट पुर्याउन लागि सिक्टा सिँचाइ आयोजनाको इतिवृत्तान्त कस्तो छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सिक्टा सिँचाइ आयोजनाको चर्चा जति लामो छ उति नै लामो छ यसको इतिवृत्तान्त पनि। पञ्चायत कालमै विदेशी दाताहरूसँग आर्थिक सहयोग जुटाएर आयोजना पुरा गर्ने उद्देश्य थियो, तर दाताहरूलाई पनि विश्वासमा लिन नसकेपछि आफ्नै आन्तरिक स्रोत जुटाएरै आयोजना अघि बढाइयो। 30 वर्षपछि आयोजना कार्यान्वयनमा आएको करिब 2 दशक हुँदा पनि अधुरा आयोजनाको कहानी भने यस्तो छ। सिक्टा आयोजनाको इतिवृत्तान्त कस्तो छ? सिक्टा सिँचाइ आयोजना प्रारम्भ गरिएको थियो 2062-63 देखि, जुन आयोजनाको अनौपचारिक सुरुवाती भने झण्डै 5 दशकको छ। लुम्बिनी प्रदेशको बाँके जिल्लाको यो आयोजनाको प्रभाव क्षेत्र हो। बाँकेको राप्ती सोनारी गाउँपालिकाको अगैया स्थित राप्ती नदीमा ब्यारेज 317 मिटर निर्माण गरिएको छ। यही बाँकेका 6 पालिकाहरूको 42,766 हेक्टर भूमिमा सिँचाइ पुर्याउने राज्यको लक्ष्य हो।
यही उद्देश्य पूरा गर्न भन्दै सरकारले आफ्नै स्रोतबाट आयोजना सुरु गरेको थियो। सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहरबाट बाँकेमा राप्ती नदीको पश्चिम भेगमा 33,766 हेक्टर जमिन र पूर्वी मूल नहरले राप्ती नदीको पूर्वी भेगको करिब 9,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य हो। सिक्टाको पूर्व सम्भाव्यता अध्ययन कहिले भयो? सिक्टा सिँचाइ आयोजनाको पूर्व सम्भाव्यता अध्ययन विक्रम सम्वत 2032 मा भएको थियो। यस आयोजनाको सम्भाव्यता अध्ययनको प्रतिवेदन विक्रम सम्वत 2036 मा पेश गरिएको थियो। सिक्टा सिँचाइ आयोजनाको पूर्व सम्भाव्यता अध्ययन UNDP र एसियाली विकास बैङ्कको सहयोगमा गरिएको थियो। यस अध्ययनबाट आयोजना सम्भाव्य देखिएकाले विक्रम सम्वत 2036 मा आयोजना कार्यान्वयन गर्न एसियाली विकास बैङ्कसँग आर्थिक सहायताका लागि अनुरोध गरिएको थियो। तर भारतीय पक्षको सहमति हुन नसक्दा आयोजना अघि बढेको थिएन। यत्तिकैमा रोकिएको सिक्टाको सम्भाव्यताको अध्ययन फेरि विक्रम सम्वत 2059 मा गरियो। यही सम्भाव्यता अध्ययन अनुसार यस आयोजना अघि बढाइएको थियो। त्यतिबेला यस आयोजनाको अनुमानित लागत 7 अरब 45 करोड गरिएको थियो भने आयोजनाको कार्यान्वयन अवधि 7 वर्ष राखिएको थियो। आयोजना आकर्षक देखिएपछि कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउन खासै गाह्रो भएन, किनकि यस आयोजनामा लगानी गर्न युरोपियन युनियन, साउदी फन्ड फर डेभलपमेन्ट SFD, कुवेत फन्ड फर अरब इकोनोमिक्स डेभलपमेन्ट तथा ओपन फन्ड जस्ता दात्री निकाय तयार भए। करिब 10 करोड अमेरिकी डलरको अनुमान गरिएको यस आयोजनाका लागि उनीहरू तयार भए पनि कसले कति गर्ने भन्नेमै विवाद भयो र आयोजना अघि बढ्न सकेन। आन्तरिक स्रोतमै सिक्टा कसरी अघि बढ्यो? बाह्य आर्थिक सहायता उपलब्ध नहुने देखिएपछि सरकारका अघि आन्तरिक स्रोतको खोजी गर्नुको विकल्प रहेन। यही अनुरूप सिँचाइ विभागले नेपाल सरकारको आर्थिक तथा प्राविधिक स्रोतबाट मूल बाँध तथा मूल नहरको निर्माण प्रक्रिया ठेक्का व्यवस्थापन गरी अगाडि बढायो। बहुवर्षीय रूपमा सञ्चालन हुने गरी यस आयोजना सुरु भयो। गुरु योजना सहित 12 अरब 80 करोडको लागत अनुमानमा आर्थिक वर्ष 2063-64 मा आर्थिक वर्ष 2070-71 सम्म सम्पन्न गर्ने गरी यो आयोजना स्वीकृत भएको थियो। यस गुरु योजनामा 3 चरणमा आयोजना सम्पन्न गर्ने कल्पना गरिएको थियो। तर पहिलो र दोस्रो चरणसम्मका कार्यका लागि मात्र 12 अर्ब 80 करोडको अनुमान गरिएको थियो। तेस्रो फेजको लागत समावेश नभएको अवस्थामा राप्ती नदी पूर्व 9,000 हेक्टर थप क्षेत्रफल हुने गरी फेरि आयोजनामा संशोधन गरियो। राप्ती नदीको पूर्वी मूल नहर पनि निर्माण गर्ने लगायत अन्य संरचनाहरू समावेश गर्ने गरी आर्थिक वर्ष 2076-77 मा आयोजना थप विस्तार भएको थियो। 15 वर्षभित्र सिक्टा सम्पन्न गर्ने लक्ष्यसहित 25 अरब 2 करोडको संशोधित गुरु योजना स्वीकृत भएको थियो। फेरि यसलाई संशोधित गुरु योजना बमोजिमको लागत अनुमान रु 52 अर्ब 64 करोडमा सम्पूर्ण कार्यहरू सम्पन्न गर्ने गरी अघि बढाइयो। संशोधित गुरु योजना अनुसार यो आयोजना आर्थिक वर्ष 2089-90 मा सम्पन्न गरिनेछ, जहाँ सार्वजनिक खरिद नियमावली 2064 को नियम 7 बमोजिम ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट विक्रम सम्वत 2079 भाद्रमा स्वीकृत भएको थियो। आयोजना सम्पन्न भएमा बाँकेका 17,000 घरधुरीका 4 लाख कृषकले फाइदा लिने देखिन्छ। आयोजनाको अनुमानित आन्तरिक प्रतिफल 18% रहेको र बाली सघनता 168%बाट 242% मा पुर्याउने लक्ष्य छ आयोजनाको।
दर्शकवृन्द, लामै इतिहास बोकेको सिक्टा सिँचाइ आयोजनाको मुद्दा सायद अब सर्वोच्चतिर सोझिन्छ होला। विशेषको फैसलामा चित्त नबुझेपछि अख्तियारलाई सर्वोच्चको ढोका ढकढक्याउने विकल्प खुल्दैछ। यदि यो मुद्दा सर्वोच्चमा पुग्यो भने अझै लम्बिने भने पक्का छ। 7.5 अर्बबाट प्रारम्भ भएको यो आयोजना करिब 53 अर्बमा पुग्ने छाँटकाँट छ। सरकारले थपेको नयाँ म्याद आर्थिक वर्ष 2089-90मा पनि सम्पन्न भइहाल्ला भन्ने अवस्था छैन, जसको कारण सरकारले अघि सारेको राष्ट्रिय गौरवका आयोजनाको पूर्णताप्रति आम जनताले विश्वास र भरोसा गरिहाल्ने अवस्था नै छैन। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।